Guap Chapa. Guap Chapa. Guap तब मैं गजब से बाबन्ये अपने लाई रहा हजुर नमस्कार रेडियो कान्तिपुर रेडियो राष्ट्रको कार्यक्रम गजब सभा लिएर उपस्थित भइसकेको छु प्राविधिक मित्र नवराजको साथमा म दुर्गाराज पाण्डे सबैजनालाई स्वागत गर्न चाहन्छु कार्यक्रम गजब सभा आउने गर्दछ प्रत्येक हप्ताको आइतबार सोमबार अनि शनिबार विविध रमाइला विषयवस्तुमा कुराकानी हुने गर्दछ यो विशेष गरेर हास्य व्यङ्ग्यात्मक कार्यक्रम हो यसमा रमाइला कुराकानीहरू हुने गर्छन् कहिलेकाहीँ आफ्नै अनुभवका कुराहरू हुने गर्दछन् भने कहिलेकाहीँ आफ्ना रुचि क्षमताका बारेमा पनि कुराकानी हुने गर्दछन् कहिलेकाहीँ सामाजिक विषयवस्तुहरू जुन सामाजिक कुरीतिहरू रहेका छन् यसलाई व्यङ्ग्य पनि गर्ने गरिन्छ कहिलेकाहीँ नराम्रा बानीहरूलाई राम्रो बानीतर्फ ल्याउन पनि हामी यो कार्यक्रममा छलफल गर्ने गर्छौँ कार्यक्रम गजब सभामा आज पनि 11 बजेसम्म रहनेछौँ र हामी क्यारेक्टरमा उपस्थित हुनेछौँ आज 11 बजेसम्म तपाईँसँग पाण्डे बाले छलफल गर्नुहुनेछ रमाइलो गर्नुहुनेछ र एउटा शीर्षकमा कुराकानी हुनेछ आजको शीर्षक रहेको छ झोला बोकेर हिँड्दा फाइदा बेफाइदा के छन् झोला बोकेर हिँड्नुहुन्छ या हिँड्नुहुन्न हिँड्नुहुन्न भने के फाइदा छ बेफाइदा छ झोला बोकेर हिँड्नुहुन्छ भने के फाइदा छ के बेफाइदा छ यो विषयमा रमाइलो छलफल हुनेछ तपाईँ हामीलाई फोन गर्दै गर्नु फोन गर्दा तपाईँ यदि आफ्नो कलाहरू छ जस्तै क्यारिकेचर गर्न सक्नुहुन्छ अन्य कुनै क्षमताहरू छ भने त्यो पनि देखाउन सक्नुहुनेछ फोन गर्नको लागि 5541905 5541906 दुवै नम्बर हामी खुला गरेर राखेका छौँ र हामीलाई फोन गर्न सक्नुहुनेछ फोन गर्नुहुने मध्येबाट दुईजनाले पुरस्कारहरू जित्न सक्नुहुनेछ दुईजनाले एक एकवटा चन्द्रगिरी केबल कारको टिकट जित्न सक्नुहुनेछ भने दुईजना मध्येबाट एकजनाले पुनः जित्न सक्नुहुनेछ काठमाडौँ फन भ्यालीका दुईवटा टिकटहरू जित्न सक्नुहुनेछ यसको लागि तपाईँ हामीलाई फोन गर्नुपर्ने हुन्छ र रमाइलो कुराकानी गर्नुपर्ने हुन्छ कार्यक्रम गजब छ बामा सुरुवातमा राख्न चाहन्छौँ मै मोरो प्रमोद खरेलको शब्द सङ्गीत र स्वरमा गजब छ बा गजब छ बा गजब छ बा वास्तवमा गजब छ बा भन्ने हामीले लाइरह अब हामी चाहिने कार्यक्रम गजब सभामा छौँ होइन त अब आज चाहिने गजब सभामा कुरो चाहिने गजब भएको छ कुरो के छ भन्दाखेरि झोला बोकेर हिँड्नुहुन्छ हिँड्नुहुन्न झोला बोक्दाका फाइदा के छन् बेफाइदा के छन् भन्ने विषयमा कुरोकानी हुन्छ अब फोन नम्बर हामीले खुला गरेर राख्यो छौँ अब 5541904 5541906 दुवै नम्बर हामीले खुला राखेको छौँ फोन गरेपछि हामीसँग कुरोकानी गर्न मिल्छ अब उतापट्टि चाहिँ नि हाम्रो नवराज नातिले फोन आछ बा यता हेर्नुहोस् त भनिएको छ नि त नमस्कार नमस्कार को बोल्नु भाउ सुजन बोल्नु भाउ सुजन के बोल्नु भाउ ओहो के छ बाबु खबर खाइहाले बाबु खाइहाले खाएर बल्ल यता आएको होइन फोन त लगाइसकेको छ होइन त अनि बाबु यताउता हिँड्दाखेरि चाहिँ नि झोला बोकेर हिँड्छौ हिँड्दैनौ अब पाण्डे बाले पनि यता छड्के पार्ने त्यो बुनेको झोला बोकेर होकेर जतिखेर पनि हिँड्ने अनि झोला बोक्दा के फाइदा छ बाउ झोला बोक्दा त फाइदा छ नि अब कुनै पनि सामान लिँदाखेरि झन् आनन्दले राख्न पाइयो झोला नलियो भने अरूसँग झोला माग्दा अप्ठ्यारो हुन्छ अनि केही गरेर ल्याउनु पऱ्यो भने फात्त खस्छ खस्यो भने टिप्नु कि छोड्नु जस्तो हुन्छ खस्या टिप खसेको सामान टिप्न पर्यो नि बाउ कहाँ टिपौँ कि छोडौँ जस्तो हुन्छ भने हो दुई त्यस्तो त हुन्छ अब आफूसँग झोला छैन भने अरूसँग मागेर भने टिप्नु पऱ्यो ल हेर अब तिरेपछि अब 2000 रुपियाँ खस्यो भने बाउ अब त टिप्न छोड्छौ के हो आफ्नो खसो भने आफै टिप्न पर्यो अनि यो झोला नबोक्दा के बेफाइदा छन् बाउ
झोला नपुग्यो भने त जहाँ पायो त्यही सामान आफूले हाल्नु पाएन, अलिकति धेरै पायो भने झोलामा हाल्नु पर्यो, त्यो पनि लिनु पाइएन, अनि त्यहाँलाई त्यसै छोड्नु पर्छ। झोलो भयो भने आफूले झोला पनि जति सौदा हाल्नु पाइन्छ लिएर आउनु पाइन्छ नि। अब यहाँ चाहिँ नि सुजनले फोन गर्यो थे या ता चलड फोन गर्यो, त्यो झोला बोकेपछि फाइदै फाइदा, अब जे सामान भेटाए पनि अब झोला राख्न पाइन्छ बा, त्यही भएर झोला त बोकेर हिँड्न पर्छ भन्यो छन्। अब तपाईँको विचार के छ? नमस्कार नमस्कार। ए नवराज बाबु, मैले नमस्कार गरेको छु, फोनले मलाई बहिष्कार गरेको छ। नमस्कार नमस्कार पाण्डे बा, त्यो पछाडि रेडियो बन्द रेसी बल्ल बोल्ने हो? होइन, यो रोडमा रोडमा। ल अब त्यस भए चाहिँ नि को बोल्नु भयो बताउनुहोस्। म ध्रुव राई हो, धरान बाटो पाण्डे बा। ओहो, ध्रुव राई बोल्नु? हजुर हजुर। अनि के छ खबर? ए काममा छु, ड्युटीमा छु। ए बा, के काम गर्छौ? म शिला लेख्छु ड्युटी पाण्डे बा। के गर्छु? शिला लेख्छु म, शिला। शिला लेख्छौ? हजुर हजुर। ओहो, ठुलै मुन्छेसित बोलेर रहेछु नि बाउ म त। ल हजुर हजुर हजुर। अनि बाउ, यो बाउले झोला बोकेर हिँड्छौ हिँड्दैनौ? झोला त बोक्नु पर्छ नि पाण्डे बा। अनि त तिम्रा झोला सबभन्दा बढी के बोकेर हिँड्छौ ल भन त बाउ? म खाना बोकेर हिँड्छु, खाजा बोकेर हिँड्छु पाण्डे बा। पहिले सानो हुँदा किताब बोकेर हिँडे। ए पहिला सानो हुँदा स्कुल पढ्दा किताब बोकेर हिँडे, अब ठुलो भएर ड्युटी गर्ने बेला भयो, अब खाना मेसो हुन्न, घर खाजा पकाओ, खाना पकाओ, झोला राखो, अफिस घर गुवाम गुवाम खा, होइन त? फेरि सब्जी किनेर त्यही झोला हालेर घर जान पायो नि। ल हेर्नु, झोला भनेको त बाउ हतियारै भयो नि, होइन त? अनि यो झोला नबोक्दा के बेफाइदा छन् बाउ? झोला नबोक्दा त धेरै फाइदा छ नि, अब पैसा हुँदैन, के सामान किन्ने भनेदेखि झोला किन्नै पर्यो, त्यहाँ खर्च भयो पाण्डे बा। अनि फेरि मैले सुने हो के बाउ, मैले बाउलाई भन्छु, यो झोला आफूले बोकेर हिँड्यो भने चाहिने अब त चाहिने नचाहिने त्यो प्लास्टिक चाहिँ प्लास्टिक कहाँ सामान दिन्छै दिन्न। अनि अब त प्लास्टिकै लिन परेन, प्लास्टिक कम प्रयोग हुने बित्तिकै त वातावरण पनि सफा हुँदो रहेछ बाउ। यो अप्रत्यक्ष रूपमा त वातावरणलाई नि फाइदा हुँदो रहेछ बाउ, झोला बोकेर हिँडेपछि त, होइन त? ल अहिले बिदा आरम बाउ। ल अब ध्रुव राई बाउले फोन गरियो थे, मैले त शिला लेख्छु भन्यो छन्, झोला चाहिँ नि खाना बोकेर हिँड्छु, साना चाहिँ कापी किताब बोकिन्थ्यो भन्यो छन्। अब तपाईँले चाहिँ नि के बोक्नुहुन्छ अब कुरोकानी गरौँ। नमस्कार नमस्कार। को बोल्नु भयो? मंगल देवी बोल्नु भयो? अनि के छ खबर? अनि खाना खानु भयो? अनि झोला बोक्नुहुन्छ है? बोक्नुहुन्न? ए झोला बोकेर हिँड्नुहुन्छ? अनि झोला के बोकेर हिँड्नुहुन्छ? अब झोलामा अब स्कुल पढ्दाखेरि किताब कलम पानी खाजा बोकेर जान्छु, अब अहिले पनि यताउता जाँदा सबै सामान चाहिने जति राखेर हिँड्छु। झोला चाहिने जे जे सामान चाहिन्छ ती सबै बोकेर हिँड्नुहुन्छ? झोला कत्रो छ? झोला ठिकै छ, ठुलो पनि छाता, पानी पर्दा छाता बोकेर हिँड्छु। ल हेर, अब छाता पनि त्यही झोला र हान पाइयो, नास्ता पनि त्यही झोला र हान पाइयो, होइन त? कसैले केही दिए भने फेरि झोला राखेर घर ल्याउन पनि पाइयो। केही सामान किनेर घर आउँदा तरकारीहरू यस्तो सबै चिज पनि झोलामै हालेर बोकेर आउँछु। कहिले काहीँ आफन्त कहाँ जाँदा त झोला लगाएको फाइदा हुन्छ अरे नि नानी। कसैले दियो भने टप्प झोला राखो घर ल्याएर गम गम खाओ, होइन त? कति फाइदा। अनि यो झोला नबोक्दा के बेफाइदा छन् नानीले भन्न पर्यो? बेफाइदा छ नि, झोला नबोक्दा केही सामान राख्ने ठाउँ हुँदैन। अनि गतिलो सामान चाहिने कसैले दियो भने पनि छोडेर हिँड्न पर्यो, होइन त? ल हेर, घाटै घाटा। ल अहिले बिदा आएर मङ्गल देवीलाई पनि। ल अब चाहिँ नि अब कुरोकानी त भइराख्यो छ, रमाइलो पनि भइराख्यो छ, तर हाम्रो चाहिँ नवराज नातिले के भनिएको छन् भन्दा, भाइ एकछिन गीत सुनौँ न, त्यो अवस्था भन्ने सुगम पोखरेलको आवाजमा छ, होइन त?
अनि शब्द विजय अधिकारी, सङ्गीत सुगम पोखरेलकै छ, हाम्रो नवराज नातिले बजाउनलाई ठिक्क परेको छ नि। ए बाउ बजाऊ त। अब हामी चाहिने गजब छ बामा छौँ, गजब छ बामा। गजबको कुरो के छ भन्दाखेरि, तपाईँ झोला बोकेर हिँड्नुहुन्छ हिँड्नुहुन्न, अब झोला बोकेर हिँड्दाखेरि के फाइदा छन् के बेफाइदा छन् भन्ने विषयमा कुरोकानी चलिराख्यो छ। अब फोन गर्नलाई फोन नम्बर हामीले खुला गरेर राख्यो छौँ, 5541904 5541906 दुईटै नम्बर खुल्ला छन्, फोन उठाउनलाई नवराज नाति छन्। नमस्कार। नमस्कार बा। को बोल्नु भयो? ए रोशन श्रेष्ठ बोल्नु भयो? अनि के छ खबर? अनि ठिकै छ, म पनि ठिकै छु नि भाउ। खाना खाएर आएको भाउ, खाना नखाइकन त अब अलिक जोसै आउन्न भाउ। ए खाना खाएर हात नपहालिकन फोन आयो के हो? ए कि चम्चाले खाएको भनेर। अनि ए बाउ, अनि झोला बोकेर हिँड्छौ कि हिँड्दैनौ? झोला नबोकेर हुन्छ त कहाँ, अनि खल्तीमा हाल्ने झोला त। पैसा त खल्तिया पनि अट्छ नि भाउ। ए पस पस। अब मैले त यो सुरुवालमा त दौरा सुरुवाल लाएर हिँड्छु के भाउ, दौरा सुरुवालमा त पर्स राख्ने ठाउँै भेटा होइन। ए पर्समा फरक हुन्छ। अनि भाउ यो झोला बोक्दा के के फाइदा छन्? के के छन्? सबै सामान झोलामा राख्न पाइन्छ, एउटा ओलाले बोकेर मजाले झोला कहीँ पनि लिएर जान हुन्छ। ए भनेपछि झोला चाहिँ बोकेर चाहिने सामान बोकेर जहाँ पनि जान पाइयो होइन त? अनि अनि ए बाउ हजुर, अनि यो झोला चाहिने नबोक्दाखेरि चाहिँ के के घाटा छन्, बेफाइदा के के छन्? तपाईँको खल्तीमा कोचिएर हिँड्नुपर्छ, अब सर्टको खल्तीमा राख्नुपर्छ, अब कोही बाटोमा झरेछ मान्छेले गाडी अब बिल्ला हुनुपर्छ। ए भनेपछि चाहिने झोला भएन भने आफ्ना चाहिने सर्ट प्यान्टमा राख्न पर्यो, त्यहीँ खस्न सक्छ हराउन सक्छ। अनि बाउ कहिले काहीँ त यो झोलै हराउँछ नि, ए भाग्य फुटो भने चाहिँ झोला पनि छुटो होइन त? होइन भने चाहिने झोला छुट्दैन, झोला बोकेर हिँड्ने मान्छेको छुट्दैन, कहिले कहिले बोक्ने को छुट्छ होइन त? ल अहिले बिदा आराम बाउ। ल यहाँ रोशन बाउले यहाँ थानकोटबाट फोन गरेको थिएँ, अब मैले त झोला बोकेर हिँड्छु, झोला बोकिएन भने त अब आफ्ना सर्टमा प्यान्टमा राख्नु पर्यो, खसेर झन् हराउनु डर हुन्छ भन्यो छन् होइन त? अब फेरि अर्को श्रोतासँग गफ गर्न पर्यो, नवराज नातिले तपाईँ कम बोल्नुहोस् पुना धेरै बोल्नुहोस् है बा भन्यो छन्। नमस्कार। त्यो पछाडि रेडियो बन्द रेसी बल्ल नमस्कार गरिन्छ। को बोल्नु भयो? को बोल्नु भयो? दिपा के? रिनाल। ए दिपा रिमालसित बोल्न पाइयो छ, पछाडि रेडियो बन्द हर न नानी। ए मैले सुनिरहेको छु, म बोलेको कुरो त्यस्तो हुन्न, रेडियो सानो आवाज गराएको छु भने पनि हामीले पत्याउँछौँ। अनि ल ल ठिकै छ। अनि नानी झोला बोक्छौ बोक्दिनौ? कति कथ्या पढ्थ्यौ? भनेपछि त झोला त यो हाम्रो दिपा नानी भन्दा गरौँको झोलै बोकेर हिँड्छ। अनि झोला बोक्दा के फाइदा छन्? झोलाबाट किताब कलमहरू हालिन्छ, स्कुल जाँदा कहाँ कहाँ हिँड्दा लुगा कपडा खानेकुराहरू हालिन्छ। ए अनि त कहिले काहीँ त त्यो मसी भोर्नेवाला फुल्टिना चाहिने, मसी पोखेर फेरि झोलै फोहोर पनि त हुन्छ नि होइन र? हुन्छ, धुनु पर्छ। अनि ए भनेपछि एक
झोला धुन पनि पर्दो रहेछ है नि त कति ज्ञानी नानीसित बोलियो छ अनि झोले झोला भएन भने चाहिँ के घाटा हुन्छ झोला भएन भने स्कुल जाँदा हातमा बोकेर किताबहरू लानुपर्छ पानी परेको बेला भिज्छ कहाँ हिँडेको बेला सामानहरू हाल्न अप्ठ्यारो हुन्छ अनि आज स्कुल गइनौ के हो हाम्रो स्कुल यतिखेर छुट्टी छ किन छुट्टी भयो एग्जाम दिएर चाहिँ नि छुट्टी भारै छ घर बसेर पढ है नानी अहिले बिदारम हुन्छ ल अब दिपा रिमालले फोन गरे झिन उनले चाहिँ नि स्कुल पढ्छु म भन्दा पनि गरुङ्गो त मैले झोला बोकेर हिँड्छु फाइदै फाइदा छन् भने छन् अब पालो तपाईँको नमस्कार नमस्कार होइन मैले नमस्कार गरेको छु नवराज बाबु के टु गरेको छ ल नमस्कार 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 को बोल्नु भयो तिनटा नमस्कार पानीको मुस्लो पानी हजुरलाई नमस्ते गरे धरानदेखि रोशन फुलहाङ राई रोशन कुलाङ राई धरानदेखि ए रोशन कुलाङ राई बोल्यो छन् है त अनि के छ खबर के छ खबर रोशन बाउ ए रोशन बाउ ल मैले रोशन बाउ भनेर धरा नै सुनिनी गरेर चिच्या छु रोशन बाउले सुन्यो छैनन् भनेपछि फोन काटियो भन्ने चाहिँ नि हामीले जानकारी पाइयो छ नमस्कार हेलो नमस्कार नमस्कार को बोल्नु भयो म महादेव रङ्गेलीबाट महादेव महादेव कहाँ कैलाश कैलाशबाट है के हो आज सोमबारका दिन दर्शन भयो नि महादेवजीको त बोलबम बाउ महादेव बाउ कहाँबाट हो रङ्गेलीबाट हजुर कुन जिल्ला मोरङ जिल्ला विराटनगरको पूर्व 20 किलोमिटर ए ल विराटनगरको के अरे मोरङको रङ्गेलीबाट है नि त अनि बाउ झोला बोक्न पर्छै पर्दैन झोला बोक्न पर्छ किन पर्छ सामान त जहाँ जे किन्नु त्यसैले त्यही प्लास्टिक कहाँ दिन्छ के अरे होइन र होइन प्लास्टिक बोक्नु हुँदैन ए प्लास्टिक बोक्न हुँदैन कसैले दिनेले पनि त पोको पारेर दिन्छ के अरे होइन र के फाइदा छन् बाउले सर बताउनु पर्ने भयो झोला बोक्यो भने धेरै सामान किन्न सकिन्छ धेरै सामान लिएर हिँड्न पाइयो कसैले पाइयो भने ट्याप्पै चाहिने झोला राख्न पाइयो लुकाएर कुना है नि त अरू के अरू के फाइदा ए भनेपछि पानी परेको बेला पनि सुरक्षित पनि हुने भयो सामान होइन अनि यो झोला नबोक्दाखेरि चाहिँ के घाटा छन् झोला नबोक्दा धेरै घाटा छ नि अब पानी पऱ्यो भने सामान भिज्छ होइन सामान पनि लिन पाइएन मन परेको सामान ए भनेपछि चाहिँ नि घाटा भयो अहिले चाहिँ बिदा आराम बाउ हाम्रो चाहिँ नि महादेव बाउ उहाँ कैलाशबाट भनेको उहाँ चाहिँ मोरङबाट फोन गरियो थे कैलाश बाउले के अरे कैलाशबाट भने महादेव त उहाँ मोरङबाट फोन गर्नुभयो ठिकै छ होइन त अब अर्को श्रोतासँग कुरोकानी गर्न परो नमस्कार नमस्कार रोशन बाउ फेरि होइन अनि के छ खबर धरानको खबर ए खुसी हुनु आएको छ भनेपछि फोन ला भनेपछि त झन् खुसी ला होइन एकदमै एकदमै कान्तिपुर भनेपछि हुलुक्कै हुने मान्छे हेर्नु न हजुरको आवाज सुन्दाखेरि त जन्म त भुटुक्कै भएको अनि श्रोताले त फोन अरू अरू लाउन्न बिजी हुन्छ भन्नुहुन्थ्यो अब बाउको त दुईचोटि हान्दा पनि लाएको छ ल हेर त कति भाग्यवानी
सुरुदेखि मैले सुन्दै थिएँ नि हौ, यहाँ अब धरानतिर भनेको त मन्दिर मन्दिरले अब भरिएको ठाउँ अनि त्यही भएर पनि मैले पूजा गर्दै फोन लाएँ। ए भगवान्लाई सम्झेर फोन हानेपछि फ्याट्टै लाओ, मैले कुरो बुझेँ नि भाउ। हजुरहरू त्यो त पशुपतिको छेउमा बस्नुहुन्छ त्यही भएर पनि, अनि त्यही सयौँ छ त्यही भएर पनि फोन किन नलागोस् त फेरि। ए भाउ झोला बोक्छौ बोक्दैनौ? झोला त म त फेरि जहिले पनि हो झोला सँगै म त हुन्छु नि हौ। ए झोला चाहिँ नि बोकेर हिँड्दा फाइदा के छन् बाउले भन्न परो? झोला सँगै बोक्दाखेरि चाहिँ मेरो फाइदा भनेको चाहिँ पानीदेखि अब धेरै सामानहरू हुन्छ, पानीदेखि पनि अब यसो भिज्ने कामहरू नहुने हुन्छ। अर्को कुरा सामानहरू के अब खरिद गर्दाखेरि बोक्ने एउटा एकदमै फाइदा युक्त हुन्छ। अनि बाउले कस्तो झोला बोक्छौ? साथी जस्तो पनि हुन्छ, एउटा लट्ठी बोकेर हिँडे जस्तो पनि हुन्छ, मेरो लागि त्यही लाग्छ है बाबाई। अनि बाउ के गर्छौ काम भन त बाउ? अब बाबाले त काम त धेरै गर्नु छ नि हौ, यता आमामा खेतीपाती अब घरको काम घरैसी काम त्यो अलावा कहिले कहीँ यसो फाटा फुटा गीतहरू पनि गाउने काम धेरै। ल हेर ल हेर ढुलै मुन्जेसित बोल्यो रहेछु म त, भाग्यमानी रहेछु नि बाउ। ल हेर यस्तो बुढेसकाललाई पनि यस्तो रोशन बाबुसित बोल्न पाइयो छ, अहिले बिदा आरम बाउ। अब रोशन बाउले फोन गर्यो त्यो गीत पनि गाउँछु खेती किसानी पनि गर्छु भन्यो छन्, तर झोला चाहिँ बोकेर हिँड्न पर्छ, यो त मेरो साथी जस्तो लाउँछ भन्यो छन्, अब फेरि साथीसँग कुरोकानी गर्न परो। नमस्कार नमस्कार। हजुर नारायण नारायणम नारायण, कहाँ बोल्नु भयो? म यहाँ बाँकीको कुवलपुरबाट हो बा। ए कुवलपुरबाट बोल्नु भयो, को बोल्नु भयो? सुजन श्रेष्ठ। सुजन श्रेष्ठसँग बोल्न पाइयो छ, अनि बाउ के हार्छौ? म क्यारे बा, यसै घरमै बसिरहेको छु। अँ घरै बसिराखिएको छ बा, अनि घरै त हो नि बाउ, जङ्गलमा बस्न भएन के रह नि त? होइन ए पहिला ड्युटी जान्थ्यो हो बाउ? त्यस्तै हो बा, ल ल झोलैतिर जाऊँ बाउ। झोलोतिर ल, अब यो झोला बोक्छौ बोक्दैनौ बाउ? झोला यसो कहिले कहिले हो, कतै पाहुना लाउनु जाँदाखेरि बा। अँ पाहुना हुन जाँदाखेरि केही दिन्छन् कि भनेर झोला बोकेर जान्छु, नत्र बोक्दिनँ है के हो? त्यो नि हो लिएर जानु पनि यस्तै हो बा। होइन यो झोलो कुरो कहाँ आयो, केलाई हो फाइदा के छ? ल ल त्यही भएर बाउलाई सोध्न मन लाएर चाहिँ नि हामी यहाँ कार्यक्रममा शीर्षकै त्यस्तो बनाएको। राम्रो राम्रै हो, अब यो यो देशमा चाहिँ नि यो प्लास्टिकले साह्रै उपद्रो मचायो बा। झोला बोकेर हिँडेपछि आनन्दै आनन्दै तरकारी किन्न नि पाइयो, यो उद्देश्य यही होला होइन त बा? अरू अरू कुरो के होला बाउका मुखबाट अझै राम्रो कुरो सुन्न पाइन्छ? हामी बुढा मान्छेले त पुरानै कुरो गर्न पर्यो के रे? अरू त के हुन्थ्यो र बा, सबैले भन्नु जति सबै भनिसके, नौलो फुर्यो छैन बा, अब फुर्यो फुरेपछि कुरो गरौँला, बासँग कुरो गर्नु पाइयो खुसी लागेको छ बा। अनि यो झोला नबोक्दा चाहिँ नि के बेफाइदा छन् बाउले, त्यति त भनिदिनु पर्यो नि। बेफाइदा त के हुन्थ्यो र बा, प्लास्टिक अब तरकारी लिएर हिँड्दाखेरि च्याप्टै चुट्यो भने त्यो नि गाह्रै हुन्छ। ल हेर भनेपछि चाहिँ त्यो अरू चिज बोकेर झोला बोकेन भने चाहिँ खनी डर हुँदो रहेछ, एउटा कुरो त थाहा भयो, अहिले चाहिँ बिदा हार्न पर्ने कुरो मलाई थाहा भयो बाउ। अब चाहिँ नि सुजन श्रेष्ठले कुवालपुरबाट फोन गरियो थे होइन त, अब चाहिँ नि एउटा गीत सुनौँ के हो नवराज बाउ? ल एउटा गीत बजाऊ, यो हेर्दा राम्रो माछा पुछ्रे भन्ने धर्मेन्द्र सेवानको चाहिँ नि शब्द सङ्गीत र स्वर। हजुर हामी कार्यक्रम गजब सभाको अन्तिम अन्तिममा आइपुगेका छौँ, अब हामी बिदा लिएर जाने बेला भइसकेको छ, तर त्योभन्दा अगाडि हामी विजेताहरू घोषणा गर्नुपर्ने हुन्छ। आज हामीलाई 8 श्रोताहरूले फोन गर्नुभएको थियो, हामी गोला प्रथाबाट हामी विजेताहरू घोषणा गर्दैछौँ, र 2 विजेताहरू हुनुहुन्छ, 1 हुनुहुन्छ ध्रुव राई धरानबाट, र अर्को हुनुहुन्छ दिपा रिमाल विराटनगरबाट।
दुबईजनालाई बधाई छ, दुबईजनाले प्राप्त गर्नुभएको छ एक एकवटा चन्द्रगिरी केबल कार जाने टिकट प्राप्त गर्नुभएको छ भने पुनः हामी दुईजना मध्येबाट गोला प्रथा गरिरहेका छौँ र पुनः विजेता बन्न सफल हुनुभएको छ ध्रुव राई धरानबाट र उहाँले थप जित्नुभएको छ काठमाडौँ फन भ्यालीका दुईवटा टिकट थप जित्नुभएको छ। दुवैजनाले टिकटको लागि पुरस्कारको लागि रेडियो कान्तिपुरको कार्यालयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला भन्दै यतिन्जेलसम्मको साथको लागि सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। फोन गर्नुहुने श्रोताहरूलाई धन्यवाद छ, फोन ट्राई गर्नुहुने श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै विशेष धन्यवाद दिन चाहन्छु प्राविधिक मित्र नवराजलाई भन्दै आजको कार्यक्रम गजब सभाबाट म कार्यक्रम सञ्चालक दुर्गाराज पाण्डे पनि बिदा हुन चाहन्छु। हस् नमस्कार। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला।